तर बिहे भएपछि सिन्दुर मात्र त हाल्दैनन् होला के? अनि सिन्दुर मात्र हालेर बच्चा कसरी जन्मिँदो रहेछ दाइ? तपाईँको लागि कसैले नछोएको सावित्री सुवेदीले कुरेर बसिएछन्। नमस्ते, टाइसन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज पनि मेरो प्रस्तुति खास केही पनि छैन। आज हामी रियाक्ट गर्न जाँदैछौँ साउदीको वान अफ द बेस्ट नम्बर वान टिकटकर हाम्रो कमल दाई। उहाँलाई विदेशमा अनि नेपालमा सायद नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँ कहिले एकदम देशभक्ति कुरा गर्नुहुन्छ भने, कहिले एकदम सिरियस कुरा गरेर रुवाउनुहुन्छ, र कहिले भने हाँसो लाग्ने कुरा गरेर मुर्छा पारी पारी हँसाउनुहुन्छ। उहाँ चाहिँ मेरो एकदम बेस्ट हुनुहुन्छ, होइन? कमल थापा भनेर सायद तपाईँहरू नचिन्ने कोही पनि हुनुहुन्न होला। ल, उहाँको भिडियोमा रियाक्ट गरौँ। त्योभन्दा पहिला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, यदि लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला। अब भिडियोमा रियाक्ट गरौँ, लेट्स गो। गर्लफ्रेन्ड बनायो रिचार्ज हाल्दै, बिहे गर्यो सिन्दुर हाल्दै, विदेश गयो पैसा हाल्दै, होइन हामी छोरा मान्छे हाल्दै मात्रै जन्म क्या हो गाँटे? साँच्चै निकै कडा भयो भाइ, होइन? गर्लफ्रेन्ड बनाउँदा रिचार्ज र विदेश आएर पैसा हाल्नु त ठिकै हो, तर बिहे भएपछि सिन्दुर मात्र त हाल्दैनन् होला कि? अनि सिन्दुर मात्र हालेर बच्चा कसरी जन्मिँदो रहेछ दाइ? भाग्य छ भन्दैमा घमण्ड नगर, जब दैव लाग्छ नि बर्सातमा पनि घर जल्ने गर्छ। साँच्चै भने गर्लफ्रेन्डको बेको निम्तो आएको छ, जाउँ भने कटक्कै मन दुख्ने, नजाउँ भने मासु भात छुट्ने, कटक्कै मन दुखेर आउँछ हौ ढेलो भा। साँच्चै भनेको निकै कडै भयो कि हो गाँडे भने, निकै कडै भयो साँच्चै भने। कटक्क मन नदुखाउनुहोस् दाइ, तपाईँको रक्सी खासी बानी ठिक छैन। त्यो बेहुलालाई उता जाब भनेर आफै जग्गेमा बस्न सक्नुहुन्छ? बरु एक छाक मासु र भात मै खुवाउँछु रक्सीको शिरलङ्केको साथमा, बरु यतै आउनु। यसो काठमाडौँ सुकुम्बासीको कुरा सुन्छु अनि आफैलाई हेर्छु, बङ्गालै रहेछ त जिन्दगी त मेरो यार। साँच्चै भनेको निकै कडै भयो कि कडै भयो साँच्चै, एकदम कडा भयो, एकदम कडा भयो दाइ। म पनि सुकुम्बासी बन्न मन लागेर घर र गाडी किन्न भनेर पैसा कमाउँदैछु। यिनै बुढाहरूलाई जिताउनु थियो भने यत्रो खर्च गरेर चुनाव किन गर्नु? हामी युवाहरूको टाउकोमा ऋण किन बगाउनु? माथि लगेर राखिदिँदा त भइहाल्थ्यो नि यिनै बुढाहरूलाई, भन्थे मलाई। भेडा र कुकुर एउटै हो भन्थे, हो रहेछ। कुकुरलाई तिहारमा एकपल्ट पुज्दिँदा भइहाल्छ, भेडालाई चुनावमा नमस्कार गर्दा भइहाल्दो रहेछ। साँच्चै भयो, चुनाव भनेको त झोलेर भेडेलाई त दसैँ आए जस्तो हुँदा हेर्नुहोस्, नत्र मासु भात कसले खुवाउँछ त? जति नै गाली गरे नै गर्नुहोस् है, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, लिपुले काला पानी हामी लिउँ, डणलधुरा जिम्मा दिउँ। साँच्चै भनेको फेरि झापामा चाहिँ कुन चाहिँ स्वतन्त्रले जितो भन्नुहुन्छ होला? झापाको चाहिँ फेरि भोलि आउँछ, फेरि झापाको विकासहरू के साँच्चै झापाको भोलि आउँछ, होइन? झापाबाट चाहिँ केपी ओलीले जितेर बरु भोलि काठमाडौँ आउँछन् बुढा। डडेलधुरालाई मात्र भेडा भन्ने होइन, अब त्यस्तै चुनावको बेला जताततै यस्तै भएको छ यसपालि, होइन? गोर्खामा, उता रूपन्देहीमा, झापामा, होइन? त्यस कारणले कसैलाई पनि भेडा सेडा नभनौ। ल, अर्को भिडियो है त। ब्याङ्कमा चेक साट्न जाँदा पछाडि नम्बर लेखिदिनु न भन्ने केटीले पनि अहिलेसम्म फोनै गरेको छैन यार। साँच्चै भनेको निकै कडै भयो क्या गाँडे पनि, निकै कडै भयो कडै भयो दाइ। हुन त तर 10 लाख रुपियाँ लिएर आऊ भनेर फोन गर्ने अलि होस् पुऱ्याएर भन्नु पऱ्यो, निकै बोका भयो। कान्छी बुढीको बे दर्ता गर्न गएको, जेठी बुढीको दाई वडा दक्ष रहेछ, झन्नै मारेन त्यसका बाजे। साँच्चै भनेको निकै कडै भयो कि के हो गाँटे यो पनि, निकै कडै भएछ कडै भयो दाई, कडै भयो। बरु त्यहाँ जानुभन्दा बरु वडै चेन्ज गरिदिनु, बसाइँ सरै चेन्ज गरिदिनु, होइन त साथीहरू? कस्तो लाग्यो मेरो आइडिया? अर्को भिडियो खाडीमा बसेर कमाएर फर्काउँला भनेको, लास्टमा समाएर मात्रै फर्किने भयो साथी हो। साँच्चै भनेको निकै कडै भयो गाँटे यो पनि, निकै कडै भएछ साँच्चै भनेको। साथीहरू, उहाँ दाईको कुरालाई गलत नलिइदिनु होला, उहाँ चाहिँ गाडी चलाउनुहुन्छ, त्यस कारणले स्टेरिङ समाएर फर्किने कुरा गर्नुहुन्छ। धन्यवाद। स्कुलमा कुखुरा भइयो,
कलेजमा बोका खाडी आएर गदा भइयो बेगरेपछि गोरु जिन्दगी पनि साला राष्ट्र निकुञ्ज हुन्छ क्या हो गाँठे साँच्चै भनेको कडै हो कि क्या हो गाँठे पनि एकछिन बेगरेपछि गोरु भनेपछि हाम्रो दाइलाई भाउजूले गोरु भन्नु हुँदो रहेछ थाहा भयो हिरोहरूको रोल लास्टमा आउँछ भन्छन् कतै दसजनाले छोड्यो केटी मलाई त पर्ने होइन साँच्चै भनेको निकै कडै भयो कि क्या हो गाँठे यो पनि निकै कडै भयो जस्तो साँच्चै भनेको चिन्ता नगर्नु दाइ चिन्ता नगर्नु तपाईँको लागि कसैले नछोएको सावित्री सुवेदीले कुरेर बसिएछन् र साथीहरू आजको लागि यति नै फेरि अर्को भिडियोमा भेटौँला तब तकको लागि बाई बाई।